नमस्ते साथीहरू तपाईँहरूलाई सदाझै आइपिओ सम्बन्धी जानकारी लिएर म उपस्थित भएको छु भोलिदेखि दुई कम्पनीको आइपिओ बिक्री हुँदैछ त्यसको बारेमा आज यो भिडियोमा चर्चा गर्नेछु कसले यो आवेदन दिन मिल्छ र कुन कुन कम्पनी आउँदैछ र कति कित्तामा हामीले आवेदन दिने म यो विषयमा यो भिडियोमा चर्चा गर्नेछु तपाईँहरूले भने यो मेरो च्यानल केस टेक्निकल मन्त्रालय सब्सक्राइब गरी सोमा रहेको बेलायकन बजाइदिनुहोला अब कुरा गरौँ भोलि एउटा आइपिओ जुन आउँदैछ मनकामना इन्जिनियरिङ हाइट्रो पावर यो भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा गएका नेपालीको लागि भने निष्कासन गरेको आइपिओ भने यसले बाँड गरिसकेपछि अब यसले सर्वसाणको लागि यसले आइपिओ भने निष्कासन गर्न लागेको छ त्यस्तै अर्को रहेको छ चिरक हाइट्रो पावर लिमिटेडले भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका नेपालीलाई भने यसले आइपिओ निष्कासन गर्न लागेको छ अब कुरा गरौँ मनकामना इन्जिनियरिङ हाइड्रो टु पावरको आइपिओ भने सर्वसाधारणको लागि कुल बाइस लाख छ्यात्र हजार छ सय बिस किता सेर भने निष्कासन गर्न लागेको छ यसले स्थानीय बासिन्दाको लागि भने निष्कासन गरिसकेको से सेर पूर्ण आवेदन नपरेका कारण बाँकी रहेको छ लाख सोह्र हजार छ सय बिस किता सहित कुल बाइस लाख छ हजार छ सय बिस किता यसले सर्वसाधारणको लागि भने आवेदन गर्न निष्कासन गर्न लागेको छ भने कम्पनीको जारी पुँजी अस्सी करोड रुपियाँ बराबरको दस प्रतिशत आठ करोड़ रुपियाँ बराबरको प्रतिशत सय रुपियाँका दरले आठ लाख किता साधारण आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि भने निष्कासन गर्न लागेको थियो भने दुई करोड़ बराबरको प्रतिशेर सय रुपियाँका अङ्कित दरले दुई लाख किता भने साधारण शेर नेपाल सरकार सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रहनुभएका नेपालीको लागि भने यसले आइपिओ निष्कासन गरेको थियो त्यस्तै गरी चालिस हजार किता सेर भने कर्मचारीको लागि र एक लाख किता सेर सामूहिक लगानी कोषको लागि यसले सुरक्षित गरेको छ र बाँकी रहेको आइपिओ भने न्यूनतम दस किताको लागि आवेदन दिनुपर्ने अतिक्तकोमा एक लाख किताको लागि आवेदन दिन सकिनेछ भने आइपिओ छिटोमा साउन एकतिस गते आवेदन दिन सकिनेछ भने ढिलोमा भदौ दस गतेसम्म यसमा आवेदन दिन सकिनेछ यो IPO को निष्कासनको लागि गरिएको रेटिङमा भने इक्रा नेपालले केयर रेटिङ केयर एनपी डबल बी स्क्योर रेटिङ प्रदान गरेको छ जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भने संकेत गर्दछ यो आइपिओ तथा निष्कासन तथा बिक्री प्रबन्धकमा भने बिओका क्यापिटल मार्केट रहेको छ भने लगानीकर्ताले यसमा धितोपत्र बोर्ड तथा स्वीकृति प्राप्त गरेका सी आस्था प्राप्त ब्याङ्क वित्तीय संस्था तथा मेरो सेयर मार्फत तपाईँहरूले यसमा आवेदन दिन पाउनुहुनेछ साधारण लगानीकर्ताले यसमा दस किता मात्र आइपिओ दिए पर्याप्त हुने देखिन्छ किनभने यसको आइपिओ हात पार्नको लागि तपाईँहरूलाई भाग्यमै भर पर्नेछ अब अर्को कम्पनी रहेको छ चिरखुवा हाइट्रो पावर लिमिटेड यसले भने विदेशमा रहेका नेपालीको लागि भने आइपिओ जारी गर्न लागेको छ यो विदेशमा जो काम गरेर बस्नुभएको छ श्रम स्वीकृति लिएर श्रम बनाएर तपाईँहरूले आइपिओ भर्दै हुनुहुन्छ भने यो आइपिओ तपाईँको लागि आउँदैछ यसमा टोटल चालिस करोड रुपियाँबाट दस प्रतिशत अर्थात् चार करोड रुपियाँबाटको प्रतिशत सय रुपियाँका दरले चार लाख साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि भने यसले निष्कासन गर्न लागेको छ भने उक्त आइपिओ भोजपुर जिल्लाका स्थानीय बासिन्दाले यसमा आवेदन दिन सक्ने छन् भने साथै सर्वसाधारणको लागि लगानीकर्ताको छुट्याइएको शेयर दस पर्सेन्ट हुन आउने असी लाख रुपियाँ बराबरको सय रुपियाँका अङ्कितहरूले अस्सी हजार किताब साधारण सेयर नेपाल सम्बन्धित निकाय जुन श्रम स्वीकृति प्राप्त गरेर विदेशमा रोजगारी गरिरहनु भएको छ उहाँहरूले यो आइपिओमा आवेदन दिन भने पाउनुहुनेछ उक्त आइपिओ भने न्यूनतम दस किताको लागि आवेदन दिनुपर्ने छ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाले अधिकतम एक लाख किताको लागि यसमा आवेदन दिन पाउनुहुनेछ भने जो विदेशमा नेपाली रहनु भएको छ उहाँहरूले पाँच हजार किताको लागिदेखि यसमा आवेदन पाउनुहुनेछ तपाईँहरू दस कितादेखि पाँच हजार कितासम्म आवेदन दिन पाउनुहुनेछ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि भने बन्दमा यो छिटोमा दस गते हुँदैछ भदौ दस गते भने ढिलोमा पच्चिस गतेसम्म यो रहनेछ भने जो विदेशमा रहनुभएका नेपालीलाई भने यसले दस गते भित्रै आवेदन दिनुपर्नेछ भने बताएको छ कम्पनीको जुन रेटिङ गरेको छोखिम लिमिटेड रहेको छ यसमा स्थानीय बासिन्दाले भने राष्ट्रिय वाणिज्य ब्याङ्क तथा नेपाल ब्याङ्क लक्ष्मी सनराइज ब्याङ्कबाट पनि यसमा आवेदन दिन पाउनुहुनेछ भने विदेशमा रहेका नेपालीले भने तपाईँहरूले मेरो सेयर मार्फत पनि आवेदन दिन पाउनुहुनेछ विदेशमा रहेका नेपालीले पनि यसमा दस किताको लागि मात्र आवेदन दिए पर्याप्त हुने देखिन्छ किनभने असी हजार किता मात्र यसले माथि किता यसले छुट्याएको भएको हुनाले तपाईँले पनि दस कितामा आवेदन दिए पर्याप्त हुनेछ बढीमा आवेदन दिए तपाईँको पैसा मात्र होल्ड हुने काम हुनेछ त्यसैले तपाईँले दस किताको लागि मात्र आवेदन दिनुहोला र यो दुई कम्पनी जुन मनकाउना इन्जिनियरिङ हाइड्रो पावर भन्ने सर्वसाधारणको लागि यसले आइपिओ खुल्ला गर्दैछ भने चिरक्पा हाइड्रो पावर लिमिटेडले भने वैदेशिक रोजगारीमा गएका नेपाली र स्थानीय बासिन्दाको लागि यसले आइपिओ जारी गर्दै तपाईँहरूले यो आइपिओमा आवेदन दिनुहोला र यस्तै यस्तै जानकारीको लागि मेरो यो केस टेक्निकल मन्त्रालय पनि सब्सक्राइब गरिदिनु होला त को तो दिन शुभ रहोस् धन्यवाद